एक्स्ट्रो फुल छ कि म मेसेज पढ्न आई थिङ्क मैले 5-10% पनि भएको छैन होला. सो सबैको हात छ. अनि मलाई कस्तो लाग्छ भने अहिले तपाईँहरूलाई देख्दाखेरि केही राम्रै काम गरिरहेको छ जस्तो लाग्छ मलाई. अनि मलाई किन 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 गर्ने त सगरमाथा नै किन चढ्ने भन्ने कुरा चाहिँ म आई थिङ्क तपाईँलाई अलिकति प्रस्ट्याउन चाहन्छु. त्यसको सबभन्दा फर्स्ट कुरो चाहिँ हामी नेपालीहरू तिनवटा चिजले मेनली चिनिन्छौँ. एउटा सगरमाथा छ, एउटा बुद्धको देश छ, र गोर्खालीहरूको एउटा देश हो. म तिनटैले रिलेटेड छु. अब सगरमाथा हिसाबले म सगरमाथा हिमाल चढ्छु, सगरमाथा चढ्छु. म बुद्धिस्ट हो अनि म गोर्खाली पनि हो. सो म तिनटै कुरासँग म पर्सनली म एउटा जोडिएको छु. ए म त धरतीको बोझै भएर बस्ने रहेछु होइन, म चाहिँ अब सायद पुरानो जन्ममा के गरेँ होला र के छ. हामी त्यस्तै हाम्रो सोसाइटीको त्यसरी नै म हुर्किएको र हाम्रो गाउँतिर तपाईँहरू अरूतिर जसरी डिसेबिलिटी लिएर जसरी ऊ गरिन्थ्यो त्यो हेर्दा चाहिँ म चाहिँ जिन्दगी सकियो भने सम पोइन्टमा धेरै एकपटक मेरो होल मेरो पेन र इमोसन नै रक्सीले कन्ट्रोल गरेँ. अनि त्यतिखेर म चाहिँ एकपटक चाहिँ म एकदमै एडिक्ट भइसकेपछि मेरो हार्ट काम नथाल्यो अनि यस्तै तरिकाले गयो भने त मरिन्छ जस्तो लाग्यो मलाई. अनि यसो सोचेँ म मरे त मेरो स्टोरी सकिसक्यो, तर मेरो परिवारले सफर पाउनेछ. यो सुसाइड गरेको को छोरा छोरी बुढी होइन, हाम्रो फेरि समाज समवेज त्यस्तो कुराहरूमा ऊ छ. सो त्यो भएर म त्यस्तै भन्न भनेर ल म त बाँच्छु भने बाँचेपछि धेरै स्पोर्ट्स एन्ड एडभेन्चर्सहरू सुरु गरेँ.